स्वागत हुन्छ तमाम फाउन्डेसनको तमाम फाउन्डेसन नेपालको अभियान भन्ने मूल नाराका साथ स्थापित यस तमाम फाउन्डेसन नेपालको एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभापतिज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरू, ग्यासमा आसिन समाजसेवी बुद्धिजीवी, पत्रकार तथा सुरक्षाकर्मी साथीहरू, साथै यहाँ उपस्थित तपाईँहरू, आखेम आपामा जो जाले नाना आमा सम्पूर्णलाई तमाम फाउन्डेसन नेपाल रामेछाप शाखाको तथा मेरो व्यक्तिगत तर्फबाट सबैमा स्वीकार्नुहोस् लास्टको क्याप्टन। तमाम फाउन्डेसन नेपालले साङ्गठनिक प्रक्रियामा अघि बढ्ने क्रममा मार्च 21 गते औपचारिक घोषणा भई स्थापना भएको हाम्रो शाखा रामेछापले तामाङ समुदायको कला संस्कृति भाषा साहित्य धर्म वेशभूषाको रक्षा गर्दै तामाङ समाजभित्र हुने विभिन्न कार्यक्रममा पनि आफ्नो उपस्थिति गरेको छ। आज पनि हाम्रो शाखा रामेछापले सङ्गठनको काम साथसाथै हामीले तामाङ समाजका विभिन्न विकृतिहरूलाई अन्त्य गर्दै तामाङ समाजका बुद्धिजीवी गाथा गाँछुहरू लगायत अपराध व्यक्तित्वहरूलाई सहकारीले सल्लाह र सत्तापूर्ण ढङ्गले हामी अगाडि बढिरहेका छौँ। साथै तामाङ समाजका अपराध बुद्धिजीवीहरू गाम्बा गाँछुहरू लामा बोङ्गो ताम्बा भाषाविद संस्कृतविदहरूसँग हामीले सरसल्लाह सहकार्य गर्दै अघि बढेका छौँ। हामीले अबको केही महिनाभित्र नै साङ्गठनिक कामलाई सकाएर समाजमा भएका विकृतिहरू जस्तै स्वागे भाइ भाइ बिचको विवाह, तामाङ समाजका विभिन्न व्यक्तिहरू जात पक्षमा मात्र बढी भुलिने लगायत अन्य विकृतिहरूलाई अन्त्य गर्न जनचेतनामूलक कार्यक्रम लगेर रामेछापको तामाङ समाजलाई एउटा उत्कृष्ट तामाङ समुदाय बनाउने योजना साथ हाम्रो टिम तामाङ फाउन्डेसन नेपाल शाखा रामेछाप अघि बढिरहेको जानकारी गराउँछु। हामीले अहिले पनि जुन लगायत कार्यक्रमहरू लगेर कहिले लामा गुरुहरूसँग सहकार्य गरेर तामाङ समाजभित्र बौद्ध धर्मको महत्त्व के हो त कहिले सांस्कृतिक गीत भाषाविदहरूलाई लगेर ज्ञान आर्जनको कार्यक्रमहरू जनचेतनाको कार्यक्रमहरू लगेका छौँ। साथै यो काम सँगसँगै तामाङ समाजमा पिछडिएका तथा कुमुरा बालबालिकाहरूलाई उचित शिक्षा दिन पनि हाम्रो टिम तामाङ फाउन्डेसन नेपाल रामेछाप शाखा अघि बढिरहेको छ। तामाङ समाजभित्र हुने कुनै पनि अन्याय अत्याचारलाई प्रतिकार गर्दै विकृतिहरू अन्त्य गर्दै तामाङ कला संस्कार संस्कृति भाषा वेशभूषाको रक्षा गर्दै सम्पूर्ण रामेछाप तामाङवासीहरूलाई तामाङ समुदायलाई एकीकृतता गर्दै अघि बढ्नु भन्ने पनि हामीले प्रतिबद्धता गरेका छौँ। साथै अन्त्यमा म के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि तामाङ फाउन्डेसन नेपाल रामेछाप शाखाले केन्द्रसँग सहकार्य गर्दै केन्द्रको 17 जिल्लाहरूमा फाउन्डेसनको कार्य समितिहरू विस्तार गर्न तामाङ समुदायमा भएका विकृतिहरू विसङ्गतिहरूलाई हटाउनको लागि